भन्दाखेरि चाहिँ नि अफेन्सिभ लाग्ला तर मेनी नेपाली युथ जसलाई सोसियल मिडियामा एकदमै एक्टिभ छन् नि तिनीहरू चाहिँ प्योर इक्जाम्पल अफ नेपाली भेडा. जे होस् बुझ्नुहुन्छ एकअर्काको ह्याबिटहरू अनि म बसेको एरियामा चाहिँ सबजना एकअर्कालाई सहयोग गर्नुहुन्छ. कोही कोही फेरि इरिटेटिङ नै हुन्छ नेपाली, एकदम कन्जुस टाइपको हुन्छ, पैसा खर्च गर्ने यो मान्ने यताउता गर्ने हुन्छ. अब हामी सबै नेपाली दाजुभाइहरू जुन तरिकाले एकअर्कालाई हेल्प गर्छन् त्यो हेर्दा नेपालीहरू मेरो विचारमा एकदमै राम्रो हुन्छ, मलाई त्यस्तो कुनै कम्प्लेन छैन. यहाँको नेपालको कल्चर चाहिँ अहिले चाहिँ राम्रो छ किनभने पहिला चाहिँ नारीहरूलाई चाहिँ अति भेदभाव गरिन्थ्यो तर अहिले चाहिँ देयर इज नो एनी टाइप अफ डिस्क्रिमिनेसन. आई थिङ्क इट्स भेरी ब्युटिफुल द्याट एभ्रीबडी इज स्माइल, द्याट एभ्रीबडी इज हाउ टु से नॉट ह्याप्पी बट रिफ्रेश्ड एन्ड after the earthquake everybody start again. Ne hamro chai sabai jana unai unity mai basira huncham te bhara je jasto bhaye pani malai afno desh ma they are never punctual. Unihar je kura ni aba hernu hai je kura pani time ma eti time bhane bhanchan tyo time ma ta kahile pani mari gai start gardainan tyo time bhanda ta 1 2 ghanta ta dhilo bhakai huncha sab kura budhi haruko soch chai alka huncha ta mildaina पाहुनालाई चाहे जे होस् हेल्प गर्न कहिले छाड्दैन, पछाडि पढ्दै पर्दैन. अब स्पेसली टुरिस्टहरूलाई त उनको त्यो सम्मान गर्ने प्रवृत्ति नै उयो छुट्टै छ, एकदम राम्रो छ. नेपाली दाजुभाइहरू राष्ट्रवादी छन्, स्वाभिमानी छन्, नेपालप्रति माया गर्छन्. नेपालीहरूको पोजिटिभ साइड चाहिँ के हुन्छ भनेपछि नेपालीहरू एकदमै हेल्पफुल हुन्छ है, अनि इच एन्ड एभ्री टाइममा चाहिँ हेल्प गरिरहन्छ, त्यस्तो उनीहरूको लागि एकदम नराम्रो टाइपको हुँदैन कि. नेपालीहरू चाहिँ अब सहरी क्षेत्रमा बसोबास गर्छन्, ती नेपालीहरू शैक्षिक स्तरमा माथि भए तापनि चेतना स्तरमा चाहिँ अलिक कम जस्तो लाग्छ. त्यो चाहिँ सबै एकनास हुँदैन, त्यो चाहिँ चोर गुन्डाहरू नै हुन्छ. नेपाल होइन सबैजना मिलेर त बस्छन् तैपनि यहाँ खासै एकअर्कालाई कसैले चासो दिँदैन, यो मिलेर बस्ने देश भए पनि एकअर्का कसैले उ गरेको हुँदैन. मलाई लाग्छ नेपाली सोसाइटीमा अरूको धेरै नै हस्तक्षेप हुनुपर्छ, त्यही भएर पनि अलिक ओपन माइन्डेड सोसाइटी चाहिँ छ जस्तो मलाई लाग्दैन. नेपाली त्यसै पनि अब एउटा धार्मिक भूमि हो, यहाँ हिमाल पहाड तराई सबैको भावना एउटै छ. तर नि मान्छेहरू कोही कस्तो इरिटेटिङ टाइप हुन्छ अनि पछि कोही कस्तो हेल्पफुल राम्रो लाइक माया गर्ने त्यस्तो टाइपको हुन्छ होइन. अर्को पक्ष अर्को तहको नेपालीहरू जो गाउँघरमा बसोबास गर्छन् उनीहरूलाई आफ्नो कामदेखि बाहेक केहीको वास्ता हुँदैन. अब धेरै कम्प्लेन गर्ने बानी हुन्छ, आफू चाहिँ काम गर्दैन होइन, अरूलाई चाहिँ यो भएन त्यो भएन भन्ने प्रब्लम छ. पनि अरूले जस्तो जे भने पनि नेपालीहरू चाहिँ साँच्चै सहयोगी भावनाले भरपूर हुनुहुन्छ, निडर हुनुहुन्छ है, केही परि आयो भने अरूलाई सहयोग गर्न पछाडि कहिले पनि हट्दैन. त्यसै गरी सबैजना नेपाली दाजुभाइहरू मिलिजुली बस्नुपर्छ होइन. अब जे होस् हाम्रो गोर्खालीहरूले त्यत्रो इज्जत उ गरेछन् त्यो इज्जतलाई बचाउनुपर्छ.